यो सालग्राम संघाले जहाँ एउटा विद्वान तपस्वी श्री धाराचार्य स्वामीजीले स्थापना गरेको विशेष पवित्र स्थल जहाँ अहिले हाम्रो स्वामी ऋषि प्रपन्नाचार्यज्यूले नेतृत्व गरेर यो ठाउँको प्रवर्धन विकास र व्यवस्थापनको लागि धेरै प्रयासहरू गरिरहेको छ र यो प्रयासमा थोरै तर्फबाट पनि हामीले पनि केही योगदान गरेर सबैको सहभागितामा यो लोप हुन लागेको यो भजनलाई संरक्षण गर्ने धार्मिक पर्यटनलाई बढुवा दिने र यो सालग्राम सङ्ग्रहालयलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा व्यापक प्रचार प्रसार गर्ने उद्देश्यले हामीले चाहिँ यही मङ्सिर 24 गतिदेखि 28 गतिसम्म राष्ट्रिय स्तरको सालग्राम लोक भजन महोत्सव आयोजना गर्न गइरहेका छौँ र यो महोत्सवमा अहिलेसम्म करिब करिब 55 टिमले चाहिँ सम्पर्क गरिराख्नु भएको छ र यो लोक भजनलाई अझै रोमाञ्चक बनाउनको निम्ति आकर्षक बनाउनको निम्ति यहाँ सहभागी हुने धार्मिक पर्यटकहरूलाई अझै मनोरञ्जन दिने किसिमले चाहिँ यो भजन कीर्तनमा सहभागी यसलाई व्यावसायिक रूपमा यो भजनमा लाग्नुभएका राष्ट्रिय लोक भजन चुर्का प्रतिष्ठानका अध्यक्ष प्रजापति प्राजुली अनि त्यस्तै गरेर रेशम सापकोटा लगायतका लोक भजन गायकहरूलाई पनि हामीले यो कार्यक्रममा सहभागी गराउनेछौँ र यो गीता जयन्ती पनि त्यसै बेलामा परेको हुनाले हामीले बिहानमा गीताको प्रवचनको व्यवस्था पनि हामीले त्यति बेला मिलाउनेछौँ र यो लोक भजनलाई यो महोत्सव मार्फत हामीले चाहिँ यो धार्मिक पर्यटन प्रवर्धनका निम्ति जुन किसिमको प्रयास गरिरहेका छौँ यो प्रयासमा आदरणीय पत्रकारज्यूहरूको महत्त्वपूर्ण सहयोग र सहभागिताको हामी अपेक्षा गर्दछौँ र यो करिब करिब यो महोत्सवको तयारी करिब करिब सम्पन्न भएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। जुन पछिल्लो समय चाहिँ यो भजन प्रतियोगिताहरू जुन अलिकति लोप हुन गएको जुन मौलिकता पनि जुन हराउँदै गएको छ त्यो एउटा सम्बन्ध पनि विकास गरौँ भन्ने पनि यो हाम्रो यहाँको भजन टिम र उहाँहरूको भजन टिम बिच पनि एउटा सम्बन्ध जोडौँ भन्ने किसिमले पनि हामीले यो प्रयास गरेको हो। आर्थिकको कुरा गर्दाखेरि हामीले चाहिँ कसैसँग पनि सहयोग यसपटक चाहिँ लिएनौँ। विशुद्ध चाहिँ त्यही दिन चाहिँ कुनै भक्तजनले दिनुपर्ने दिन हो, नत्र चाहिँ हामीले आन्तरिक रूपबाटै गरौँला, सकेसम्म यहीँ मन्दिरले नै गरेँ, नभए हामी आयोजकहरू तर्फबाट चाहिँ त्यसलाई व्यवस्थापन गरौँला। स्वतः स्फूर्त रूपमा कसैले दिनुभयो भने दिनुभयो, नत्र चाहिँ हामीले कसैलाई पनि चाहिँ हामीलाई के गर्यो भनेर चाहिँ यसपटक चाहिँ मागिएको छैन। विद्यालयको वार्षिकोत्सव क्षेत्रको सङ्गीत सालग्राम सङ्ग्रहालयको वार्षिकोत्सव र आजभन्दा 5,155 वर्ष पहिले महाभारतका युद्धका बिचमा भगवान् कृष्णचन्द्रले गीता जस्तो महत्त्वपूर्ण ग्रन्थको उपदेश गर्नु पर्यो। त्यो युद्धमा अरबौँ सेनाहरूका बिचमा कौरव र पाण्डवलाई माध्यम बनाएर भगवान्ले ठुलो युद्ध गराउनु भएको थियो। भगवान्को योजना अनुसार युद्ध बनेको थियो। सायद त्यति बेला धेरैजना मान्छे सिद्ध्याउनु पर्ने थियो। कहीँ कहीँ ईश्वरले एउटा एउटा कसैलाई सिद्ध्याउनु पऱ्यो भने, घटाउनु पऱ्यो भने, काटछाट गर्नु पऱ्यो भने एउटा एउटा बहाना अहिले फरक फरक खालका बाहना आउँदै गरेको छन्। हामीले बेहोर्दै गरेका छौँ फरक फरक प्रकारका बाहना। त्यति बेलाको फरक खालको परिस्थिति थियो। गीता जस्तो महत्त्वपूर्ण ग्रन्थमा ग्रन्थका माध्यमबाट यो पनि मैले पनि एवं विवस्त्र देवपूर्व मैले पहिले अरूलाई पनि उपदेश दिएको थिएँ, अहिले पनि तिमीलाई दिँदैछु भनेर उपदेश दिनुभएको थियो। त्यो चाहिँ मोक्षदा एकादशी भनेर 28 गति पर्छ त्यो। त्यसैलाई मध्यनजर गरेर हामीले यो कार्यक्रम आयोजना गरेको हौँ कि भनेर लिसन पैसा उठाउनु परेको छैन। अब प्रतिष्ठाको अनुसारमा त्यस्तो स्थिति आउँदा आएछ भने निर्दिक पैसा नभइकन काम चल्ने त होइन, अहिले पनि भित्र भाँडामा छ छैन कस्तो हुन्छ त्यही पनि यो चाहिँ आयोजना गरेको छ। त्यसैमा नमागिकनै मिल्यो भने सबैभन्दा राम्रो उत्तम चल्ने। अहिले हाम्रो विश्वप्रसाद आचार्यमा अर्थनीति गरेर कता कता कोलाई भनेर साथीभाइलाई भनेर खाद्यान्न जुटाउने गर्ने गरेर खाद्यान्नहरू जुटाइरहनु भएको छ। अनि मान्छेलाई प्रसाद खानुको लागि केही जुटेको हुन्छ, जुट्दै जाने अवस्थामा त्यो रहेको छ। सँगै भजन कीर्तनका माध्यमबाट गीता जयन्ती हो, प्रत्येक दिन गीता पाठ। यहाँ सबैले पनि गीता पढ्न जरुरी छ, गीता पढ्न जरुरी छ, गीता बुझ्न पनि जरुरी छ, गीता जान्न पनि जरुरी छ। यन्न भारते तन्न भारते भन्ने एउटा सूक्ति छ, जुन कुरा महाभारतमा छ। विश्व साहित्यमा जति पनि साहित्यकारहरू भए उनीहरूले महाभारतमा जति कुरो छ त्यही महाभारतकै कुरा उनीहरूले लिए र त्यही नै विस्तार गरे। कसैले महाभारतदेखि बाहिर कोही पनि भएको छैन, चाहे पश्चिमा साहित्य हुन् चाहे पूर्वीय साहित्य हुन्, ती सबै साहित्यमा कहीँ न कहीँ महाभारतको प्रभाव, स्वाभाविक ढङ्गले महाभारतको प्रभाव छ। र पछाडि अर्वाचीन कालमा अहिले आधुनिक कालमा बनेका कतिपय साहित्यिक ग्रन्थहरूमा पनि महाभारतको अनुसरण देखिन्छ त्यसको। त्यसैले हामी सबैले अहिले त अलिअलि सिरिल भएको हुनाले थोरै थोरै हामीले पात्रहरू जान्ने अवस्था
आएका छौँ र हामीले एकपटक महाभारत सबैले पढ्नुपर्छ। जनको माध्यमबाट एउटा कलाको माध्यमबाट जोडेर यसलाई जुन 24-28 जुन एउटा चाहिँ राष्ट्रिय चाहिँ नि लोक भजनको चाहिँ जुन महोत्सवको आयोजना गरिएको छ, यो महोत्सव यो भजनले यसलाई धेरैतिर चारैतिर यसलाई फैलाउनेछ। मलाई चाहिँ गीत गाउने गरी चाहिँ तयारी गर्छ। हो करिश्मा भन त